केही दिन भित्रै काठमाडौँका सबैजसो ट्राभल एजेन्सीका म्यानेजर, टुर अफिसर, ठुला होटलका म्यानेजर र रिसेप्सनिस्टहरूलाई बोलाएर भिनाजुले भने जस्तै गरेर कार्यक्रम देखायौँ। नभन्दै भोलिपल्टदेखि नै कार्यक्रम हेर्न आउने टुरिस्ट बढ्न थाले। त्यसपछिका एक डेढ वर्षसम्म व्यापार राम्रैसँग चलिरह्यो। भने जस्तै आम्दानी भएकै कारण करिब 25-30 जति कलाकारलाई महिना मर्ने बित्तिकै तलब बाँड्न सकियो। त्यति बेला मेरो खल्तीमा पनि टन्न पैसा भइरहन्थ्यो, तर जति पैसा भए पनि सबै हिसाब गर्दा नाफा बाँडेर लिन कहिल्यै पुग्दैन थियो। एक दिन झोक चलेर दिलकृष्णले भने, यसै छैन उसै छैन, आज एक दिन सोल्टी होटेलमा गएर पैसा तिरेर खाउँ, एउटा अनुभव गरौँ न कति दुःख मात्र गर्ने। त्यति बेला सर्वसाधारणले 5 तारे होटेलभित्र छिर्ने आँट पनि गर्न सक्दैन थिए। त्यस्ताका कृषि सूचना शाखाको मेरो मासिक तलब नै 700-800 रुपियाँ मात्रै थियो। दिलकृष्णको प्रस्ताव सुनेर मलाई पनि मुड चल्यो, किनकि 5 तारे होटेलमा गएर त्यसअघि मैले कहिल्यै पैसा तिरेर खाने आँट गरेको थिइनँ। त्यसैले भने, जे पर्ला पर्ला, ल जाउँ न त जाउँ। सोल्टी पुगेर मेनु हेऱ्यौँ, मूल्य देखेर डराउँदै थोरै मात्र खानेकुरा मगायौँ, एक एक पेग विस्की पनि लियौँ। छेवैका दुईटा टेबलमा 7-8 जना पैसावाल नेपाली बेला बेला हामीलाई पुलुक्क पुलुक्क हेर्दै खाइरहेका थिए। हामीलाई तिनका अगाडि बसेर खाँदा आफ्नो शान बढेको महसुस भइरहेको थियो। थोरै खानेकुरा मगाएकै कारण हाम्रो पेट त भरिएको थिएन, तर मूल्य सूची देखेर अरू खाना अर्डर गर्ने आँट पनि आएन। अन्त्यमा वेटरसँग बिल मगायौँ। सबै खानेकुरा गरेर बिलमा 800 चान्चुन लेखिएको थियो। महिनाकै 800-900 तलब खाइने त्यो समयमा त्यति जाबो खाएर त्यतिका पैसा तिर्नु हाम्रो लागि चान्चुने कुरा थिएन। कुटुक्क चित्त दुखे पनि हँसिलो अनुहार बनाएर खुरुखुरु पैसा तिर्यौँ। त्यसपछि बडो फुर्तीसाथ वेटरलाई 10-12 रुपियाँ टिप्स पनि दियौँ। त्यतिकै धेरै पैसा सिद्ध्याएर पनि भोक पनि पटक्कै मेटिएको थिएन। राति ढिलो गरेर घर फर्केपछि भ्यारेर आवाज आउने गरेर स्टोभमा दम दिँदै यसो दाले पकाएर राखिदिएको खानेकुरा तताएर खाएँ र मनमा कुरा खेलाउँदै सुतेँ। सूचना शाखाका रमाइला कुरा। कर्मचारी सञ्चय कोषमा जस्तै कृषि सूचना शाखामा पनि अनेक गाह्रा सारा रमाइला अप्ठ्यारा र विभिन्न अवस्था भोग्दै झन्डै 10 वर्ष जति जागिर गरे। करिब 600 कर्मचारी भएको सञ्चय कोषमा 12 वर्ष जागिर गर्दा कुनै ग्रुपिजमको अनुभव गर्नु परेको थिएन। तर 20-22 जना मात्रै कर्मचारी भएको सूचना शाखामा काम गर्दा भने ग्रुपिजमको अप्ठ्यारो अलिअलि भोगियो। तर समय बित्दै गएपछि ती दिन सम्झिँदा रमाइलो र हाँसोको विषय बन्दो रहेछ। यस्तो ग्रुपिजम अक्सर कार्यालयका कर्मचारीहरूले धेरथोर भोगेकै हुन्छन्। तर कृषि सूचना शाखाका पिएनदेखि हाकिमसम्मका सबै कर्मचारी मिलनसार र सहयोगी स्वभावका नै थिए। एकजना पिएन थिए चतुरमान नगरकोटी। उनी बेला बेलामा हँसाइरहने रमाइला र स्वावलम्बी स्वभावका थिए। उनको माथिल्लो गिजामा अगाडिपट्टि एउटा मात्र दाँत बाँकी थियो, त्यो पनि लामो भएर तल्लो ओठलाई माथिल्लो दाँतले टोकिरहेको प्रष्टै देखिन्थ्यो। त्यसैले उनी हातले मुख छोपेर हाँस्थे। एक दिन मैले भने, ए चतुरमान, के त्यो हेर्दै अप्ठ्यारो हुने एउटा मात्र दाँत टुस्स देखाएर राखेको? उखेल देऊ त्यो दाँत। त्यो एउटा दाँत उखेलेर माथिल्लो गिजाभरि टम्म दाँत राखे भइहाल्छ नि, अरूलाई हेर्दा पनि सजिलो, तिमीलाई खाँदा र हाँस्दा पनि राम्रो। मेरो कुरा सुनेर खिस्स हाँस्दै उनले प्रश्न गरे, कहाँ पाउनु हजुर दाँत राख्नलाई पैसा? दाँत हाल्न कम महँगो हुन्छ र? मैले उनलाई, पैसा नभए अफिसमा सबैसँग माग, यसका लागि सबै कर्मचारीले सहयोग गरिहाल्छन् नि, भनेर सुझाएँ। मेरो कुरा चतुर्मानले सही ठानेनन्। उनले भने, म त्यसरी चन्दा मागेर दाँत हाल्दिनँ हजुर। मैले किन भनेर प्रश्न गर्दा उनले भने, त्यसरी चन्दा मागेर दाँत राख्दा आनन्दसँग हाँस्नै पाइँदैन। यो तर्कमा उनको आफ्नै कारण थियो। उनले भने, हाँस्दाखेरि दाँत देखिन्छ, दाँत देख्ने बित्तिकै चन्दा दिनेहरूले त्यो दाँतमा मेरो पनि पैसा परेको छ भनेर भन्छन्। मुखले केही नभने पनि तिनको मनले त भनिहाल्छ। त्यसैले यो दाँत नभएर मलाई केही फरक पर्या छैन, खालि हाँस्दा अलि अप्ठ्यारो पर्ने हो। त्यसको लागि बाचुन्जेल हातले मुख चोपेर हाँस्छु। मर्ने बेला एउटा दाँत छ, ज जसले हेर्न मन लाग्छ हेर भनेर ठ्यास्स दाँत देखाएर मरिदिन्छु, आफूलाई के मतलब? यति भनेर उनी मजाले हाँसे। उनको तर्क सुनेर मलाई पनि हाँसो उठ्यो। अफिसमा एकजना ड्राइभर दाई थिए, बडा रमाइला र बेला बेलामा हँसाइरहने स्वभावका। एकपटक ती ड्राइभरलाई लिएर अफिसका कर्मचारीहरूसँगै म गोदावरीमा पिकनिक गएको थिएँ। पिकनिकबाट फर्किँदा रमाइला ड्राइभर कृषि विभागको एउटा शाखाका हाकिम लगायत 5-6 जना कर्मचारी रक्सीले हल्का मातेका थिए। रक्सीको सुरमा हाकिम र ड्राइभर साथी साथी जस्तो व्यवहार गरिरहेका थिए। त्यही मौका छोपेर ती रमाइला ड्राइभरले लडबडीको स्वरमा हाकिमलाई भने, ए मार्साब, यसपालि हाम्रो कृषिको सेमिनार जनकपुरमा हुँदैछ, त्यसमा म्यानेजमेन्टको काम सबै हजुरले हेरिबक्सिन्छ रे, होइन त? लडबडेकै स्वरमा ती हाकिमले जवाफ दिए, हो, यसपालिको सेमिनार हेर्ने जिम्मा सबै मेरै हो, मेरो नभए तेरो हुन्छ त?
रमाइला ड्राइभरले यही मौका पारेर भने, हो उसो भए हजुर जस्तो घिउ हाकिम साहेब होइबक्सेको बेलामा हजुर मसँग नरिसाइबक्सेला, म यसपालि मजाले पेट्रोल खान्छु सर। उनको कुरा नबुझेर ती हाकिम एकैछिन कन्फ्युज भएर भने, पेट्रोल के पेट्रोल, पेट्रोल भनेको रक्सी खान्छु भन्न खोजेको? ड्राइभरले आफ्नो कुरा प्रष्ट पार्दै भने, होइन रक्सी त अलिअलि खाइहालिन्छ नि, अलिअलि रक्सी खानालाई त कत्रो कुरा भयो र, पेट्रोलै खान्छु भने क्या गाडीमा राख्ने पेट्रोल। रमाइलो ड्राइभरको कुराको चुरो बुझेर हाकिमले भने, खान त खा, जति पेट्रोल खान मन लाग्छ खा, मेरो हातमा पावर भएको बेलामा नखाए कहिले खान्छस्? पेट्रोलका बिल कुरो कुरो लिएर आइज, म खुइँ खुइँ सही गरिदिइहाल्छु नि, तर त्यो मैले सही गरेको बिलको आधा पैसा मलाई पनि चाहिन्छ। मलाई सञ्चयकोषको जागिर छुटाएर कृषि सूचना शाखामा तानेर लैजाने साथी नवीन चित्रकार बेग्लै स्वभावका मान्छे थिए। उनी बेला बेलामा भगवान रजनीश, स्वामी विवेकानन्द, रामकृष्ण परमहंसका कुरा गरिरहन्थे। मलाई अप्ठ्यारो परेकै बेला उनी जहिले पनि सहयोग गर्न थम्छिन्थे। बा बितेपछि क्रिया बसेकै बेला उनी फेदीकै घरसम्म आएर मलाई खर्च छ कि छैन भनेर सोधेका थिए। मैले नमागिकनै त्यति बेला उनले 500 रुपियाँ सापटी दिएको म सधैँ सम्झिरहन्छु। रेकर्डिस्ट भएका कारण उनी नयाँ नयाँ टेक्नोलोजीका विषयमा कुरा गर्न रुचाउँथे। उनी राम्रो फोटो खिच्न पनि सिपालु थिए। एक दिन महाबोध स्थित घरमा नवीन बिहेको निम्तो कार्ड हेर्दै रिसाइरहेका थिए। मैले के पो कसित रिसाएको भनेर सोद्धा उनले रिसाउनुका कारण बताए, एउटा मान्छेले बिहेको भोज खान उनलाई निम्तो कार्ड पठाएको रहेछ। कार्डको एक छेउमा रातो अक्षरले कम विथ क्यामेरा लेखिएको रहेछ। त्यही देखेर नवीन रिसाएका रहेछन्। उनले रिसाएको स्वरमा भने, फोटो खिच्ने त मेरो पेसा हो नि, यो मान्छेले मलाई भोज खान बोलाएकै होइन, भोज खुवाउन बोलाए जस्तो पारेर फोटो खिचाउन खोजेको रहेछ, त्यस कहाँ म किन जानु, जाँदै जान्न। नवीनको त्यो रिस म बेला बेला सम्झिरहन्छु। हरिवंश र मलाई पनि कसै कसैले बेला बेलामा प्रमुख अतिथि बनिदिनु पर्यो भन्दै बोलाउँछन्, तर तिनीहरूको दाउ कार्यक्रममा हामीलाई सानोतिनो प्रस्तुति देखाउन बाध्य गराउने हुन्छ। यस्तो बेला म कम विथ क्यामेरा भनेको सम्झिन्छु। कृषि सूचना शाखाका अधिकृतहरू चिरञ्जीवी कर्मचार्य, बालप्रसाद शर्मा र चन्द्रकुमार भट्टराई सबै मिलनसार र सहयोगी स्वभावका थिए। तीमध्ये चन्द्रकुमार झनै रसिक स्वभावका थिए। कृषि सूचना शाखामा प्रमुख किरणमणि दीक्षितलाई सबैजसो कर्मचारी बोस भनेर सम्बोधन गर्थे। उहाँ कहिले बाघ जस्तो गमक्क परेर बस्नुहुन्थ्यो त कहिले साथीभाइ जस्तो गरेर सबैसँग घुलमिल हुँदै ठट्टा गर्नुहुन्थ्यो। त्यस्तो बेला हामीले गरेको ठट्टा अलि बढी भए जस्तो भयो कि, तिमीहरूले मलाई अलि बढी नै हेप्न थाल्यो, अब म तिमीहरूलाई हप्ताको 2 पटक छड्के लिन्छु भन्दै तर्साउनुहुन्थ्यो। हामी पनि हत्त नपत्त कुन कुन दिन छड्के लिनुहुन्छ बोस भनेर सोध्थ्यौँ। त्यसपछि उहाँ मुसुक्क हाँस्नुहुन्थ्यो। जागिरका अलावा कला क्षेत्रमा मेरो सक्रियता दिन प्रतिदिन बढ्दै थियो, त्यसैले कहिले कहाँ गइरहनु पर्थ्यो। बिदा पनि कति मात्र लिनु, त्यसैले आफ्नो जिम्मेवारीको काम दिउँसै सिद्ध्याएर धेरैपल्ट सुटुक्क भागिरहन्थेँ। त्यसैले हरेक महिना 2-4 पल्ट म छड्केमा परिरहेको हुन्थेँ। स्पष्टीकरण खाँदा खाँदा हैरान हुन्थेँ। छड्केपछि हाकिमले लिने स्पष्टीकरणले कतिको डिस्टर्ब हुन्छ भन्ने कुरा भोग्ने कर्मचारीलाई मात्रै थाहा हुन्छ। बेला बेलामा म बस्ने टेबलमा एउटा कागज भेटिन्थ्यो, त्यो कागज के रहेछ भनेर खोलेर हेर्दा पत्ता लाग्थ्यो त्यो मलाई नै सोधेको स्पष्टीकरण पत्र हुन्थ्यो। कहिलेकाहीँ मेरो कार्यकक्षको दराजमाथि टुसुको एउटा कागजले आफैलाई चिहाइरहेको देखिन्थ्यो, के कागज होला भनेर खोलेर हेर्दा त्यो पनि मलाई सोधिएको स्पष्टीकरण नै हुन्थ्यो। कहिलेकाहीँ त दिउँसो खाजा खाएर क्यान्टिनमा पैसा तिर्न खोज्दा खल्तीबाट नोट नभएर स्पष्टीकरण नै निस्कन्थ्यो। 2036 सालतिरको कुरा हो। त्यति बेला अफिसबाट बेला बेला फुत्त भाग्नुका मेरा उद्देश्य अनेक हुन्थे। त्यति बेला तत्कालीन श्री 5 को सरकारले देशमा बहुदलीय व्यवस्था लागू गर्ने कि सुधारीको पञ्चायत व्यवस्था लागू गर्ने भनेर जनमत सङ्ग्रह गराउने तयारी थाल्दै थियो। म देशमा बहुदलीय व्यवस्था नै लागू गर्नुपर्छ भन्ने पक्षमा थिएँ। त्यसलाई बल पुर्याउन म अनेक किसिमका राजनीतिक व्यङ्ग्य समेटिएका कार्टुन बनाउँथेँ। त्यस्ता कार्टुन बनाउन आर्ट डिजाइनर समेत रहेका सहकर्मी साथी मङ्गल नारायण जोशीसँग ठुला आकारका आर्ट पेपर लिन्थे। नजिकका साथीभाइले मैले कोरेका कार्टुनहरू मध्यरातको 11-12 बजेतिर महाबौद्ध गणेश मन्दिर अगाडिको घरका भित्तामा टाँसिदिन्थे। भोलिपल्ट बिहान महाबौद्ध घर भएका सहकर्मी साथी नवीन चित्रकारको घरको झ्यालबाट हेर्दा टन्नै मान्छे मैले बनाएका कार्टुन हेरेर हाँसिरहेका देखिन्थे। मैले कोरेका कार्टुनमा लेखिएका संवाद पढ्दै बटुवाहरू हाँस्दै आफ्नो बाटो लागेको दृश्य लुकी लुकी हेर्दा खुबै आनन्द आउँथ्यो। एक दिन मङ्गल नारायणको कार्यकक्षमा अन्य 3-4 जना साथीसँगै बसेर बहुदलीय व्यवस्था रोजौँ भन्ने नारासहितको कार्टुन कोरिरहेको थिएँ। एकसुरले निहुरीमुन्टी लगाएरका कारण मैले मेरो पछि को को उभिएको छ भनेर ख्याल गरिनँ। एकैछिनमा यसो टाउको उठाएर हेर्दा मेरो पछाडि बोस र विभागका अन्य हाकिम मैले कार्टुन बनाएको चुपचाप उभिएर हेरिरहेका रहेछन्। म झसङ्गै भएँ।
त्यसको एक घण्टापछि मेरो कार्यकक्षमा अर्को स्पष्टीकरण पत्र आइपुग्यो। त्यसमा लेखिएको थियो, कार्यालय समयमा कार्यालयमा बसेर कार्यालयकै कागज दुरुपयोग गरेर व्यवस्था विरोधी काम गरेकोमा तपाईँलाई कारवाही किन नगर्ने, 24 घण्टाभित्र जवाफ दिनुहोला। अघिल्ला स्पष्टीकरण पत्र भन्दा त्यसको भाषा एकदमै कडा र डरलाग्दो थियो। अब के जवाफ दिने, अब के बहाना खोज्ने, मसँग कुनै उपाय नै थिएन। त्यसमाथि मेरो काम अफिसकै हाकिमहरूले प्रत्यक्ष देखेका थिए। त्यो साँझ लुरुक्क परेर घर गएँ। एकपल्टलाई गल्ती भयो, माफी पाऊ, अब आइन्दा यस्तो काम गर्दिन भनेर जवाफ लेखेर दिउँला, अनि पछि आफूले जे गर्नुपर्छ गर्दै गरौँला भन्ने सोचेर आनन्दले सुतेँ। भोलिपल्ट अफिस पुगेर त्यसरी नै माफी पाऊँ भन्ने बेहोराको जवाफ लेखेर बुझाएँ। त्यसरी जवाफ लेखेका कारण हाकिमहरूलाई पनि खासै अप्ठ्यारो परेन, मलाई पनि हल्का भयो। म जसरी खुल्न नसके पनि खासमा ती हाकिम बहुदले व्यवस्थाका पक्षधर नै थिए। मैले कार्टुन बनाएको एकजनाले मात्र देखेको भए नदेखेको जस्तो गरी जान सक्थे, तर एकैचोटि 3-4 जनाले प्रत्यक्ष देखेको हुनाले मलाई कारवाही नगरी नहुने अवस्था निम्तिएको थियो। फुल फुलिरहन्जेल। दिनभर पुल्चोक स्थित कृषि सूचना शाखामा काम गर्यो। अफिस छुट्ने बित्तिकै लाजिमपाट स्थित चिमाल कल्चरसम्म दगुर्दै पुग्यो। राति 8 बजेसम्म विदेशी पर्यटकलाई सांस्कृतिक कार्यक्रम देखायो, उफ्रियो, नाच्यो, गायो। फुर्सदकै बेला ठाउँ ठाउँमा टिकटको पैसा उठाउन गयो। त्यसरी जम्मा भएको पैसा हिसाब गर्यो, कलाकारहरूलाई तलब बाँड्यो। 1.5-2 वर्ष यसै गरी चलिरह्यो। बिस्तारै फेरि पर्यटक घट्न थाले। आम्दानी घटेपछि 3-4 महिनासम्म हल भाडा तिर्न सकेनौँ। एक दिन काठमाडौँ ट्राभलबाट एकैचोटि 80 जना र शङ्कर ट्राभल एन्ड टुर्सबाट 20 जना हलै भरिन गरी एकैपल्ट आउने भए। दिलकृष्ण र म दगुरा दगुर गरेर चिमाल कल्चर ग्रुपको हलमा पुग्यौँ। हलमा पुगेर हेर्दा मूल ढोकामा हामीले अघिल्लो दिन लगाइराखेको तालचामाथि अर्को तालचा खप्टिएर झुन्डिरहेको देख्यौँ। कारण बुझ्दा थाहा भयो, 3-4 महिनादेखि हल भाडा तिर्न बाँकी रहेका कारण उक्त भाडा चुक्ता नगरेसम्म तालचा नखोल्ने भन्दै दिलकृष्णका भिनाजु हृदयदासले आफै आएर तालचा मारिदिनु भएको रहेछ। दिलकृष्ण र म हतार हतार भिनाजुले होटलमा भेट्न पुग्यौँ। कैयौँ ठाउँबाट टिकट बापतको पैसा उठाउन गाह्रो भइरहेकाले भाडा तिर्न नसकेको हो, तर आज आउने ठुलो ग्रुपको पैसा उठाएर 1 हप्ताभित्र तिर्छौँ, आजलाई तालचा खोलिदिनुहोस् भनेर धेरै अनुरोध गर्यौँ। तर उहाँले मुन्टो फर्काएर हाम्रो अनुरोधलाई वास्तै गर्नु भएन। बरु ठुस्स पर्दै भन्नुभयो, तिमीहरूलाई मैले धेरै सहयोग र सुविधा दिएँ, त्यसैले तिमीहरू मातियौ, त्यसैले मेरो भाडातिर तुरुन्त तालचा खोलिदिन्छु, नत्र जेसुकै गर मलाई मतलब छैन। यति भनेर उहाँ जुरुक्क उठेर बाहिर निस्कनु भयो। हेर आपत, टुरिस्टहरूको ग्रुप आउने बेला हुनै आँटिसकेको थियो। हामी दुई छटपटिन थाल्यौँ, के गर्ने कसो गर्ने, दिमागले केही काम गरिरहेको थिएन। दिक्क भएर संसार देखिन विरक्त हुँदै दिलकृष्णले लामो श्वास तानेर खुइयो गर्दै भने, हेर मदन कृष्ण, यो संसारमा लोग्ने स्वास्नी, छोराछोरी, नातेदार, इष्टमित्र जो जतिसुकै भए पनि आफ्नो लागि आफै एकजना बाहेक कोही हुँदो रहेनछ, बुझ्यौ? दिलकृष्णले यति भनेर नराम्रोसँग चित्त दुखाए। त्यति नै बेला एकजना, अबको 10 मिनटमा टुरिस्टहरूको ग्रुप आइपुग्दैछ, उताबाट अघि नै हिँडिसक्यो रे भनेर दगुर्दै खबर सुनाउन आयो। अब के गर्ने, जे पर्ला पर्ला तालचा फोडिदेऊ, पछि कुरा गर्दै गरौँला भनेर तालचा फोड्नलाई मार्तोल, पेन्चिस, हथडा लिएर गयौँ। फोड्नलाई तालचा समातेर तान्दा त्यो तालचा त फुसुक्क पो खोलियो। त्यसपछि पो थाहा भयो, वास्तवमा तालचा लगाएकै रहेनछ, तर्साउन मात्रै हामीले लगाएको तालचामाथि अर्को तालचा त्यसै सिउरिएर मात्र राखिएको रहेछ। दिलकृष्णले त्यति धेरै चित्त दुखाएर, हे मदन कृष्ण, यो संसारमा आफ्नो लागि आफै एकजना बाहेक कोही हुँदो रहेनछ भनेको त खेरै गयो। मेरो मनमा पनि लागिरहेको थियो, दिलकृष्णका आफ्नै भिनाजु भएर पनि हामी कहाँ त्यति धेरै टुरिस्ट आउने हुँदा हुँदै तालचामाथि तालचा ठोकेर उहाँले भाडा त माग्नु नपर्ने थियो, किनभने हृदयदासजी दिलकृष्णका भिनाजु मात्र होइन अभिभावक पनि हुनुहुन्थ्यो। जे उस तालचा खोलेपछि हामीलाई आनन्द लाग्यो। एकैछिनमा टुरिस्ट आइपुगे, सदा झैँ कार्यक्रम देखाइयो। त्यसको केही दिनपछि नै हामीले हल भाडा चुक्ता गर्यौँ। साथी दिलकृष्णले, हेर मदन कृष्ण, यो संसारमा आफ्नो लागि आफै एकजना बाहेक कोही हुँदो रहेनछ भनेर बोलेको शब्द मेरो मनमा धेरै दिनसम्म पनि गढिरह्यो। एक दिन त्यही शब्दलाई आधार बनाएर मैले एउटा गीत पनि लेखेँ। सबैलाई हाँसो बाँडी दुनियाँ आफ्नो बनाऊ भन्थे धेरै साथीले, आफ्नो लागि आफै बाहेक कोही हुन्न भन्थ्यो, तर एउटा साथीले ईश्वरप्रति आस्था राख दुःखको दिन टर्छ भन्थे धेरै साथीले, दुखी रुँदा दैवले नै नसुने चाहिँ गर्छ भन्थ्यो एउटा साथीले, धन भए जो पनि साथी बन्छ भन्थे मलाई धेरै साथीले, मन मिल्ने साथी पाउन ठुलो भाग्य चाहिन्छ भन्थ्यो एउटा साथीले, भिरबाट म लड्दा एक दिन सहानुभूति दर्साएथे धेरै साथीले, आँखाभरि आँसु पारी
उठाउन आयो केवल एउटै साथीले। यो गीत एक दिन मैले संगीतकार दिव्य खालिङले पनि सुनाए, पछि यही गीत गायक राजेश भाइल राईले गाए। म जस्तै दिलकृष्ण पनि सञ्चय कोषको जागिरमै दिनभर व्यस्त रहन्थे, त्यसैले जिमाल कल्चर ग्रुपका लागि गर्नुपर्ने दौडधुप पर्याप्त भइरहेको थिएन। केही बढी समय दिएर खट्न सके संस्था राम्रो चल्छ भन्ने आत्मविश्वास हामी दुवैमा थियो। त्यसैले दुईजना लगानी साझेदार थप्नु पर्यो कि भनेर हामीले छलफल गर्यौँ। त्यही अनुसार हामीले हाम्रा पुराना हितैषी मित्रहरू विशाल राणा र गोवर्धन श्रेष्ठलाई यो प्रस्ताव गर्यौँ। मभन्दा अघि नै सञ्चय कोष छाडेका गोवर्धन केही वर्ष नेपाल राष्ट्र बैङ्कमा काम गरिवरी नेपाल प्रहरीमा छिरेर डिएसपी भइसकेका थिए। बेला बेला विशाल र गोवर्धनसँग हाम्रो मनासले होटेलमा भेटघाट भइरहन्थ्यो, त्यसैले उनीहरू दुवैलाई चिमालको गतिविधिबारे राम्रो जानकारी थियो। हाम्रो प्रस्ताव अनुसार उनीहरू 10-10 हजार रुपियाँ हाल्न तयार भए। यसरी चिमाल कल्चर चारजनाको व्यापारिक साझेदारीमा चल्न थाल्यो। सधैँ एकै प्रकारका नृत्यहरू देखाउँदा चिमाल कल्चरमा कुनै नवीनता नै नभएको जस्तो लागिरहेको थियो। नयाँ नयाँ सङ्गीत र नयाँ नयाँ नृत्य कम्पोज गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने सोचिरहेका थियौँ। त्यस ताकाका कान्छा बुद्ध वज्राचार्य अत्यन्त राम्रो नृत्य निर्देशक र सङ्गीतकारमा गनिनुहुन्थ्यो। उहाँले रचना गरेका उत्कृष्ट बुद्ध भजन स्वयम्पू स्थित ज्ञानमाला भजन मण्डलमा दिनौँ जसो गाइन्थे। नेपालका वज्राचार्य समुदायको गोप्य पूजामा मात्र प्रस्तुत गरिने शास्त्रीय चर्या नृत्यलाई खुला रूपमै दर्शक सामु ल्याउने दुईजना मध्ये कान्छा बुद्ध एक हुनुहुन्थ्यो। चरिया नृत्य अन्तर्गतका कुमारी नृत्य, वज्रयोगिनी नृत्य, मञ्जुश्री नृत्य जस्ता कैयौँ गोप्य नृत्यलाई सर्वसाधारणमाझ प्रस्तुत गर्ने कामको श्रेय र सप्तमुनि वज्राचार्य र कान्छा बुद्धलाई नै जान्छ। कान्छा बुद्ध नेपाल प्रज्ञा प्रतिष्ठानका वरिष्ठ नृत्य निर्देशकका रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। फुलचोक स्थित नेपाल इन्जिनियरिङ क्याम्पसमा प्राध्यापक रहेका उहाँका कान्छा सुपुत्र रिद्धि बहादुर पनि अत्यन्त राम्रो नृत्य कलाकार पनि थिए। उनले महासञ्चारले बनाएको लाल पूर्जा नामक टेलिफिल्ममा महादेवको भूमिका निभाएका थिए। कान्छा बुद्धका बाबु छोरा नै चिमाल कल्चर साझेदारका रूपमा जोड्न पाए नयाँ नयाँ प्रस्तुति गर्न सकिन्थ्यो भनेर दिलकृष्ण र मलाई लागिरहेको थियो। यही हिसाबले उनीहरू दुवैसँग कुरा अघि बढायौँ। तर यसरी 6-6 जना साझेदार हुँदा खासै फाइदा नहुने हुनाले आफ्नो रकम फिर्ता लिएर विशाल र गोवर्धन पछि हटिदिए। त्यस लगत्तै कान्छा बुद्धका बाबु छोरा साझेदारका रूपमा चिमाल भित्रिए। उनीहरूको संलग्नता पछि चिमाल कल्चरमा अन्य विभिन्न नयाँ नृत्यका साथमा सब्बा भक्कुलाई राँगा बलिदिने जस्ता क्लासिकल टाइपका नृत्यहरू कम्पोज गरेर पनि देखाउन थालियो। नेवारी परम्परा अनुसार हनुमान ढोकामा इन्द्र जात्राका बेला लाखे नाच जस्तै सब्बा भक्कु नाच देखाइन्थ्यो। भैरव र अन्य दुई भक्कुहरू रहने यस्तो नाच बडो रोचक हुन्थ्यो। यस्तो नाच देखाउने बेला रक्सी खुवाएर मत्ताएको राँगोलाई हनुमान ढोकामा ल्याइन्थ्यो। हातमा तरबार लिएर रातो जामा लगाएर नाचिरहेका तिनैजनाले उफ्रिरहेको राँगोलाई मार आन्थे। अहिलेसम्म पनि इन्द्र जात्राकै बेला यस्तो नाच देखाउने चलन छ, तर हजारौँ दर्शकका अघि रक्ताम्य हुने गरी मत्ताएको राँगालाई तरबारले मार हान्ने चलन भने हटिसकेको छ। जात्राकै बेला मात्र देखाउने यस्तो परम्परागत नाचलाई कान्छा बुद्धले स्टेजमा देखाउन मिल्ने बनाउनु भयो। रिद्धिले भैरवको भेष धारण गरेर हातमा खड्ग लिएर नृत्य गर्थे भने म चाहिँ राँगो जस्तै देखिने लुगा लगाएर मातिएको राँगाको अभिनय गर्थेँ। यो नृत्य अति आकर्षक भएकै कारण हामीले राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा नेपाली दर्शकमाझ पनि देखायौँ, जुन नृत्य हेर्नका लागि नै दर्शकको ठूलो घुइँचो लागेको थियो। चिमालभित्र यो लगायत कैयौँ राम्रा नृत्य देखाउँदा पनि टुरिस्टको सङ्ख्या बढाउन सकिएको थिएन। हामी सबैजना टुरिस्टको सङ्ख्या बढाउने भनेर बहुतारिरहेका थियौँ। त्यस्ताका शरदचन्द्र शाहले मनास्लो होटल छेउमै मोलेसु नामको जापानी रेस्टुरेन्ट भर्खरै सञ्चालनमा ल्याएका थिए। पछि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव समेत भएका उनी त्यति बेला दरबारभित्र शक्तिशाली भूमिकामा पुगिसकेका थिएनन्। चिमाल कल्चरका सबैभन्दा धेरै पारिश्रमिक खाने कलाकारको तलब मासिक 800 रुपियाँ मात्रै थियो, तर शाहको मलेसियु रेस्टुरेन्टमा काम गर्ने म्यानेजरको तलब हाम्रा कलाकारको भन्दा धेरै गुणा बढी थियो। तर त्यति हुँदा पनि मलेसियु रेस्टुरेन्टको राम्रो प्रचार हुन सकेको थिएन। चिमाललाई पहिले जस्तै टुरिस्टहरूले भरिभराउ बनाउन ट्राभल एजेन्ट, टुर अफिसर र होटेलका रिसेप्सनिस्टहरूलाई केही वर्ष अघि मम र रक्सी खुवाएर प्रस्तुति देखाए जस्तै कार्यक्रम आयोजना गर्ने सोचिरहेका थियौँ। तर पहिलेभन्दा केही नयाँ गर्न सकिन्छ कि भनेर हामी दिमाग खियारहेका थियौँ। यसै सिलसिलामा एक दिन दिलकृष्ण र मैले शरदचन्द्र शाहलाई भेट्यौँ। हामीले आफ्ना योजना सुनाउँदै अनुरोधको भाकामा उनलाई भन्यौँ, हेर्नु शाहज्यू, प्रचार प्रसार नभएकाले यहाँको रेस्टुरेन्ट पनि चल्न सकेको छैन। हाम्रो चिमाल कल्चरमा पनि टुरिस्टहरू घटिरहेका छन्। जति सकिन्छ चाँडो
आज या भोलि नै ट्राभल एजेन्ट, पर्यटक गाइड, टुर अफिसर तथा होटलका रिसेप्सनिस्टहरूलाई बोलाएर हामीले नयाँ नयाँ नृत्य देखाउने सोचेका छौँ। हामीले निम्ता गरेका दर्शकलाई कार्यक्रम सकिएपछि मोलेसु रेस्टुरेन्टले निशुल्क डिनर खुवाउन सक्यो भने रेस्टुरेन्टको पनि प्रचार प्रसार हुन्छ र ती दर्शकले पर्यटकहरूलाई पठाइदिन्छन् भनेर उनलाई सविस्तार बतायौँ। हाम्रो प्रस्ताव सुन्ने बित्तिकै उनले ओहो क्या गजबको मार्केटिङ प्लान लिएर आउनुभयो, त्यतिका मान्छेलाई खाना खुवाउन तपाईँलाई झन्झट, त्यतिका कलाकार जम्मा गरेर सांस्कृतिक कार्यक्रम देखाउन मलाई झन्झट, दुवै पक्षलाई सजिलो हुने कायदा, थ्याङ्क यू भनेर खुसीले उनी नाच्न थाले। हाम्रो निर्णय अनुसार केही दिनमै सबैले निम्ता गरेर चिमालमा भव्य कार्यक्रम देखाइयो। कार्यक्रम लगत्तै सबैजनाले छेवैको मोलेसु रेस्टुरेन्टमा जापानी खाना खाए। त्यसको भोलिपल्टदेखि चिमालमा सांस्कृतिक हेरिसकेपछि मलेसियामा खाना खान जाने पर्यटकको संख्या बढ्न थाल्यो। अनेक दुःख सुख गरेर हामीले चिमाल चलाइरहेका थियौँ। यही बिचमा साथी दिलकृष्णले अमेरिका जाने अवसर पाए। चिमालमा रहेको आफ्नो हिस्सेदारी भाइ निर्मललाई चिमाल लगाएर उनी अमेरिका उडे। त्यसपछि मलाई चिमालमा बसिरहन मन लागेन। केही महिनापछि नै कान्छा बुद्धको बाबु छोरा र म त्यहाँबाट अलगियौँ। निर्मल एक्लैले चिमाल चलाउने जिम्मेवारी सम्हाले। अमेरिका पुगेर दिलकृष्ण एकैचोटि झन्डै 8 वर्षपछि मात्रै नेपाल फर्किए। भेटका बेला हामीले पुराना कुरा साटासाट गऱ्यौँ, आफ्नो प्रगति र दुःख सुखका कुरा गऱ्यौँ। त्यसअघिसम्ममा म कला क्षेत्रमा सबैले चिनिने गरी अघि बढिसकेको थिएँ। कला क्षेत्रकै उपार्जनबाट मैले धोबीधारामा जग्गा किनेर घर बनाई बस्न थालिसकेको थिएँ। मेरो सबै प्रगति सुनेर उनी औधी खुसी भए। उनले अमेरिकामा आफूले गरेका सङ्घर्षका कथा सुनाए। केही दिनको छुट्टीमा नेपाल आएका दिलकृष्णलाई विदाई गर्न म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेँ। विदाईको क्रममा हात मिलाउँदै दिलकृष्णले मलाई हेर्दै भने, लौ मदन कृष्ण, म अमेरिकाबाट धेरै वर्षपछि आउँदा तिमीले प्रशस्त नाम दाम कमाएर प्रगति गरेको देख्दा साह्रै खुसी लाग्यो। आज म फेरि अमेरिका फर्कँदैछु। आज जाने बेलामा अरू के भनौँ, जे होस् एउटा कुरा याद गरिराख्नु, कलाकार भनेको फुलिरहेको फुल हो। फुलिरहन्जेल फुललाई मानिसले फुलदानीमा राखौँ कि कोटमा सिउऱ्यौँ कि कानमा सिउऱ्यौँ कि टाउकामा सिउऱ्यौँ कि देवतालाई चढाउँ कि हातमा समय राखौँ कि जहीँ गर्छन्, तर फुल सधैँ एकनाशले फुलिरहँदैन। एक दिन ओइलिएर झर्नुपर्छ। जब त्यो फुल ओइलाउँछ सबैले त्यही फुललाई कुल्चेर हिँड्छन्। यति भनेर दिलकृष्ण अमेरिकातिर उडे। तर उनले भनेका यी गहकिला कुरा मेरो मनमा कहिल्यै नबिर्सने गरी रहिरहे।